हेलो प्रियहरू, फेरि पनि तपाईँहरूको सामुन्ने परमेश्वरको वचन उत्साह लिएर म हाजिर भएको छु। प्रियहरू, अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। कस्तो लाग्छ प्रियहरू? कमेन्ट छ भने कमेन्ट बक्समा गएर कमेन्ट र प्रार्थना विषय पठाउनु होला र भिडियो अन्त्य हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु प्रियहरू। अनि तपाईँहरूलाई यो च्यानलमा स्वागत छ। म आज फेरि बोल्दैछु, द ब्लेसिङ इम्पावर्स यु टु प्रस्पर। परमेश्वरको आशीषले तपाईँ र मलाई उन्नति गर्न सामर्थ्य दिन्छ। परमेश्वरको आशीषले तपाईँ र मलाई उन्नति गर्नको निम्ति सामर्थ्य दिन्छ भन्ने विषयमा हेर्नेछौँ। वचन 36को 8 पद, तपाईँका भवनको प्रचुरताबाट तिनीहरूले भोज गर्छन्, तपाईँका सुखचैनको नदीबाट तपाईँले तिनीहरूलाई पियाउनुहुन्छ। आमेन। प्रियहरू, तपाईँ र मेरो सबै आशीषको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ। अनि यहाँनिर परमेश्वरको वचनले भनेको छ, परमेश्वरको भवनको प्रचुरताबाट हामीहरूले भोज गर्छौँ। उहाँका छोराछोरीले, विश्वासी मण्डली, उहाँका जनहरूले, पुजारी गिरीहरूले, उहाँको राज्यमा काम गर्ने छोराछोरीहरूले परमेश्वरको भवनको प्रचुरताबाट हामी भोज गर्छौँ। र परमेश्वरले तपाईँ मलाई सुख चैनको पानीबाट खुवाउनुहुन्छ, सुख चैनको पानीबाट प्याउनुहुन्छ, तपाईँ र मलाई तृप्त पार्नुहुन्छ। किनकि परमप्रभुको वचनले यही नै भन्नुभएको छ। अनि यही नै आफ्ना मानिसहरूलाई उहाँले विगत दिनमा इतिहासमा गर्नुभयो र अहिले पनि फेरि मानिसहरूलाई चुनिएका जानेका जनहरूलाई यो संसारमा गर्दै हुनुहुन्छ। आमेन। गरी हामी हेरेछौँ प्रियहरू, अर्को पद फेरि पनि यसैया हामी जानेछौँ। भजन सङ्ग्रह 34को 10 मैले पढ्न चाहेँ। प्रिय मित्रहरू, यसो लेखिएको छ, जवान सिंहहरू कमजोर होलान् र भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। जवान सिंहहरू कमजोर हुन्छन्, जवान सिंहहरू भोकाउँछन्, जवान सिंहहरू कमजोर हुन्छन्। जवान सिंहहरूको धेरै सातल गोरुको बल हुन्छ, तिनीहरू कहिलेकाहीँ भोकै हिँड्नुपर्छ, तिनीहरू कहिलेकाहीँ कमजोर हुन्छन्। तर पनि परमप्रभुको प्रतीक्षा गर्ने, बाटो हेर्ने, उहाँको भय मान्ने, उहाँलाई खुसी तुल्याउने, परमप्रभुलाई खोजी गर्ने मानिसहरू तपाईँको लागि कुनै उत्तम थोकको अभाव हुँदैन। उत्तम थोकहरू, उत्तम आशिषहरू, उत्तम चाहिने सहायताहरू, उत्तम व्यक्तिहरू, उत्तम बुद्धि, उत्तम धन, उत्तम सल्लाह, उत्तम अगुवाई, उत्तम सुरक्षा, उत्तम हरेक थोकहरू गरिदिनुहुन्छ। आमेन। किनकि यो उहाँको वचन हो, यो प्रतिज्ञा चाहिँ हाम्रो जीवनले पुरा गर्नुहुन्छ। किन हामी परमेश्वरलाई खोजी गर्ने मानिसहरू हौँ। अनि हामीलाई पहिले उत्तम बल, उत्तम आशिष, आनन्द र सामर्थ्य दिनुहुन्छ। आमेन। परमेश्वरले गर्नुहुन्छ प्रिय। हालेलुया। त्यसले गर्दा प्रियहरू, यो समय फेरि पनि हामी हेर्नेछौँ भजन सङ्ग्रहमै हामी जाने 66 को 12 जाउँ। प्रिय मित्रहरू आउनुहोस्। भजन सङ्ग्रह 66 को 12 यसरी लेखिएको छ। प्रिय मित्रहरू, यो पदलाई पढेर अगाडि बढ्नेछौँ। तपाईँले मानिसहरूलाई हाम्रा शिरमा चढ्न दिनुभयो, हामी आगो र पानीबाट भएर गयौँ, तर तपाईँले हामीलाई प्रशस्तताको ठाउँमा ल्याउनु भयो। आमेन। कहिलेचोटि परमेश्वरले हामीलाई विभिन्न देशहरूमा, विभिन्न ठाउँहरूमा लानुहुन्छ। कहिलेकाहीँ मानिसहरूले हामीलाई विरोध गर्छन्, सतावट पनि आउँछ, कहिलेकाहीँ दुःख भएर जानुपर्छ, कहिलेकाहीँ मानिसहरूले हामीलाई हेप्छन्। अनि परमेश्वरले त्यो बाटोमा जानुहुन्छ। तर अन्तिममा के हुन्छ, अनि हामी पानी र आगोबाट बेला लानुहुन्छ हामीलाई। तर पनि पानी र आगोले, समुद्रले आगोले हामीलाई हानि गर्ने छैन। मानिसहरूले हामी दुःख दिन सक्छन्, तर हानि गर्न सक्ने छैनन्। तर अन्तिममा उहाँले हामीलाई प्रशस्तको ठाउँमा, प्रशस्त आशीको ठाउँमा, प्रशस्त आनन्दको ठाउँमा, प्रशस्त सुरक्षाको ठाउँमा, प्रशस्त महाको ठाउँमा ल्याउनुहुन्छ। अनि बिजारीहरूलाई ल्याउनु भएको थियो त्यो बाटो भएर। अनि त्यो परमेश्वरले मलाई प्रशस्तको आशीष दिनको लागि प्रियहरू तपाईँ र मलाई तयार गर्दै हुनुहुन्छ। के हामी तयार छौँ? हामी तयार गर्नु। हालेलुया। आउने प्रियहरू, यसै 68 को 19 पद पनि हामी हेर्नेछौँ। हो, लेखिएको छ, परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ। आमेन। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ। परमप्रभुको प्रशंसा होस्, हाम्रा उद्धारक परमेश्वरको, जसले दिनौँ हाम्रा बोझा उठाउनुहुन्छ। हालेलुया। रासा कोरोमान्डी। परमेश्वरले हामीले हरेक दिन आशीष दिनुहुन्छ, हाम्रा बोझाहरू उठाउनुहुन्छ। अनि परमेश्वर विश्वासयोग्य र धर्मी हुनुहुन्छ। अनि हरेक दिन हाम्रो निम्ति बोझा उठाउनुहुन्छ। हरेक दिन उहाँले हामीलाई आशीषहरू दिनुहुन्छ, दिन चाहनुहुन्छ। प्रियहरू, यो सत्य हामीलाई जानिराख्नु। र भजन 85 को 12 हामी हेर्न सक्छौँ। त्यसरी लेखिएको छ, फेरि मित्रहरू, जे असल छ परमप्रभुले त्यही दिनु हुनेछ, हाम्रो जमिनले फसल मार्नेछ। जे असल छ, व्हाट इज बेस्ट, व्हाट इज गुड, द्याट विल गड गिभ यु एन्ड मी। आई बिलिभ, यु बिलिभ।
यु एक्सपेक्ट आई एक्सपेक्ट। अनि जे असल छ हामीले मायाको कोही कुरा कतिचोटि उहाँले दिनुहुन्छ त्यो दिनुहुन्न, दिनु भएन भने चिन्ता नगर्नु प्रिय, किनभने उहाँले हामीलाई तपाईँ र मैले मागेको भन्दा पनि अझ असल कुराहरू, राम्रो कुराहरू, उपयोगी कुरा दिनुहुन्छ उहाँले। गड इज गुड, वाट इज गुड एन्ड वाट इज ब्याड, गड विल गिभ गुड थिङ इन आवर लाइफ। अनि परमेश्वर असल हुनुहुन्छ प्रिय, तपाईँ मलाई उहाँले असल कुराहरू परम प्रभुले तपाईँ मलाई दिनुहुन्छ। आमेन। त्यसले गर्दा आउनुहोस् हामी हेर्नेछौँ भजन सङ्ग्रह 103:2। भजन सङ्ग्रह 103:2 जानुभन्दा अगाडि प्रियहरू म भन्न चाहन्छु 84:11, किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ, उहाँले निगाह र इज्जत हामीलाई प्रदान गर्नुहुन्छ। हत्ते मार्गमा हत्ते बाटोमा हिँड्नेहरूलाई तपाईँ र मलाई कुनै भलो थोकबाट उहाँले वञ्चित राख्नुहुन्न, तर असल कुराहरू उहाँले दिनुहुन्छ। आमेन। किनकि हाम्रा परमेश्वर असल कुरा दिने परमेश्वर हुनुहुन्छ। परमेश्वर तपाईँ मलाई निगाह गर्नुहुन्छ, इज्जत प्रदान गर्नुहुन्छ, उहाँले हामीलाई कृपा गर्नुहुन्छ, सूर्य र ढाल भएर आउनु काम गर्नुहुन्छ। हामी सत्य मार्गमा हिँड्नेहरूलाई कुनै फल थोक रोप्नुहुन्न, भलो थोकहरू, असल कुराहरू, असल चिजहरू प्रियहरू परमप्रभुले तपाईँ र मेरो जीवनमा तपाईँ मेरो लागि उहाँले दिनुहुन्छ। आमेन। इज गड इज गिभर गड। मलाई हामी आदर दिन्छौँ भने हामीलाई चाहिने हरेक थोक दिनुहुन्छ, किनकि उहाँ असल हुनुहुन्छ प्रियहरू। त्यसले गर्दा हामी हेर्नेछौँ प्रियहरू भजन सङ्ग्रह 103:2 हामी हेरौँ। 103:2 यसरी लेखिएको छ, प्रिय मित्रहरू, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँका सबै उपकारहरू भलाइहरू नबिर्सी। यहाँ राजा दाउदले दुःख आउँदा पनि परमेश्वरलाई सम्झेको छ अनि आफ्नो प्राणलाई भन्दैछ, हे मेरो प्राण प्रभुको स्तुति गर, प्रभुको प्रशंसा गर, उहाँले तँप्रति गर्नुभएका भलाइ, उपकार, करुणा, कृपा र असल कुराहरू नबिर्सी सम्झना गर भनेर भनेका छन्। प्रियहरू तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले तपाईँलाई मलाई मेरो जीवनमा भलाइ गर्नुभएको छ, उपकार गर्नुभएको छ, दया गर्नुभएको छ, विगत दिनमा आशिष दिनुभएको छ तपाईँ र मेरोलाई। तपाईँ र मैले उहाँलाई धन्यवाद दिँदैछ। म उहाँलाई धन्यवाद दिन्छु, प्रभु परमेश्वर धन्यवाद, तपाईँलाई यीशु धन्यवाद, धन्यवाद। मेरो लागि नबचाउनु भएको भए म उहिले धेरैचोटि स्क्रिन नपर बसेको मान्छे तपाईँले बचाउनु भयो, धेरैचोटि शत्रुले आक्रमणबाट बचाउनु भयो, खाँचोबाट जुटाउनु भयो, हरेक घटनाबाट घटनाबाट बचाउनु भयो, विपत्ति आउँदा बचाउनु भयो। ओ हरेक कुरा मैले आएर जोगाउनु भएको छ। मलाई त धेरै परमेश्वरले परमप्रभुले मलाई पागल चाहिँ गर्नुभएको छ, मलाई वास्ता गर्नुभएको छ। संसारबाट मरिसकेको मान्छे, हराएको मान्छे, संसारले छोडेको फ्यालेको रद्दीको रोगेको मान्छे, तपाईँले हेपेको मान्छे मलाई होइन, मैले अन्याय सहेको मान्छे हो म, तर परमेश्वरले मलाई त्यो सहायता गर्नुभयो, उठाउनु भयो, बचाउनु भयो, आशिष दिनुभयो, जुटाउनु भयो। मर्न लागेको मान्छेलाई मैले के गर्नुभयो, सामर्थ्य बनाउनु भयो। प्रियहरू अब संसारमा बाँच्दिनमा भनेर हिँडेको मान्छेलाई बचाउने येशू नै हुनुहुन्छ। अनि मैले बाँचेर आज परमप्रभुको सेवा गरिरहेको छु भने मलाई लाभ छ, बाँचेर मेरा परमेश्वरको, मेरा परमप्रभुको सेवा गर्ने, महिमा गर्ने मौका दिनुभएको छ। आमेन। उहाँ असल हुन्छ। त्यसले उहाँको भलाइ करुणालाई सम्झाउनुपर्छ, उहाँको उपकारहरूलाई बिर्सनु हुँदैन, सम्झाउनुपर्छ, किनकि उहाँले अझै भलाइ करुणा गर्नुहुन्छ। आमेन। यसले गर्दा प्रियहरू हामी हेर्नेछौँ र 103:2 हामीले हेऱ्यौँ। अब 107:9 हेर्नुहोस् हामी। 107:9 त्यहाँ लेखेको छ, किनभने उहाँले तिर्खाएकाहरूलाई तृप्त पार्नुहुन्छ र भोकालाई उहाँले उत्तम पदार्थले सन्तुष्ट पार्नुहुन्छ। प्रियहरू परमप्रभुले इस्राएलीहरू भोकाएको बेलामा उहाँले तिर्खाएकाहरूलाई उहाँले चट्टान फोरेर मोसाको समयमा पानी खुवाउनु भयो। उनीहरू इस्राएलीहरू जोडेस्था मिश्रमादेखि इस्राएलको यात्रामा थिए, उनी 30 लाख इस्राएलीहरू थिए। त्यहाँनिर पानी मरुभूमिमा पानी थिएन, सुक्खा थियो। उनीहरूले प्रार्थना गरे, मोसा लट्ठीले हिर्काए प्रभुको आज्ञाअनुसार चट्टानबाट पानी निस्क्यो, फुटेर निस्क्यो। उनी चट्टानले प्रशस्तै त्यो तिर्खाएका उनी पानीले तृप्त बनाउनु भयो। उनीहरू भोकाएका थिए, उत्तम थोकहरूले उहाँले बट्टाई चराहरू, स्वर्गीय रोटी मन्नहरू छाडेर उहाँले हर प्रकारका आशिषहरू दिएर इस्राएलीहरूलाई तृप्त बनाउनु भयो। परमेश्वरले भोकाएकाहरूलाई तृप्त सन्तुष्ट पार्नुहुन्छ र तिर्खाएकाहरूलाई तृप्त पार्ने परमेश्वर हुनुहुन्छ। अहिले पनि उहाँले त्यो काम गर्दै हुनुहुन्छ। प्रियहरू तपाईँ र मलाई उहाँले तृप्त पार्नुहुन्छ, तपाईँ र मलाई उहाँले सन्तुष्ट पार्नुहुन्छ। आमेन। त्यसले गर्दा परमेश्वर असल हुनुहुन्छ। हामी 115:12-15 हेरौँ।
115 को बाध्य 15 हेर्नु 115 को बाध्य 15 परमप्रभुले हामीलाई सम्झाउनुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुनेछ तपाईँ र मलाई। उहाँले इस्राएलको घरानालाई आशीर्वाद दिनुहुनेछ र उहाँले हारूनको वंशलाई आशीर्वाद दिनुहुनेछ। ठुला र साना दुवै प्रभुका भए मान्नेहरूलाई उहाँले आशीर्वाद दिनुहुनेछ। परमप्रभुले तपाईँ र मलाई वृद्धि गर्नुहुन्छ, तपाईँ र म सन्तानलाई वृद्धि गर्नुहुन्छ। स्वर्ग र पृथ्वी सृजन हुने प्रभुबाट तपाईँ र हामीलाई आशिष मिलोस्, उन्नति मिलोस्, समृद्धि मिलोस्, शान्ति मिलोस्, भलाइ र करुणा मिलोस्, कृपा र निगाह मिलोस्। आमेन। हो परमेश्वर असल हुनुहुन्छ। हालेलुया। 19 को 12 पढ्नेछौँ। परमेश्वर 19 को 12 परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा मलाई कसरी चढाउँ। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटोमा उहाँलाई कसरी चुकाउँ। परमप्रभुले मेरो निम्ति जति उपकार भलाइ गर्नुभयो त्यसको साटोमा मलाई कसरी चढाउँ भनेर राजा दाउदले हेरेर व्यक्त गरेका छन्। प्रियहरू, दाउदको जीवनमा धेरै समस्या, शत्रुहरूले घेर्ने, दुःख दिने, भागी हिँड्नु पर्ने, तनावको कुरा थिए प्राचीन सुरुका वर्षहरूमा। तर पनि उहाँले परमेश्वरलाई प्रेम गर्न छोड्नु भएन। परमेश्वरले सबै शत्रुलाई मात्रै बिदिदिनुभयो। अन्त्यमा उत्तम आशिषहरूले, उत्तम चिजहरूले उहाँलाई भरपुर भयो। यति धेरै भलाइ गर्नुभयो, यति धेरै उपकार पछि राजा बनाउनु पर्ने परमेश्वर दाउदलाई। प्रियहरू, दाउदले भन्दैछ परमेश्वरले मलाई यति धेरै उपकार गर्नुभएको छ, यति धेरै भलाइ गर्नुभएको छ, यति धेरै मलाई आशीर्वाद दिनुभएको छ भनेदेखि प्रियहरू, मेरो परमेश्वरले यति धेरै मलाई भलाइ गर्नुभयो, मैले मलाई के दिनुपर्छ, मैले मलाई केही आदर गर्नुपर्छ, मैले मलाई केही गर्नुपर्छ भने परमेश्वरले मलाई यति धेरै उपकार गर्नुभएको छ, उहाँको साटो कसरी मलाई चढाउँ, के दिउँ होला भनेर दाउदले त्यो कुरा खोजिरहेका छन्। प्रिय तपाईँ र मैले पनि आज विगत दिनहरूदेखि फर्केर हेर्दा आजको दिनसम्म तपाईँ र मलाई परमेश्वरले के गर्नुभयो, कति आशिष दिनुभयो, कति धेरै भलाइ गर्नुभयो, कति धेरै कृपा गर्नुभयो, कति धेरै निगाह गर्नुभयो, कति धेरै हामीलाई सम्झाउनु भयो, हाम्रो कष्टमा उहाँले हामीलाई सहारा हुनुभयो, उत्साह दिनु जुटाउनु पऱ्यो। त्यो सम्झेर मलाई हामीले पनि उहाँलाई प्रभु तपाईँले मलाई मेरो जीवनमा यो अवस्थामा यो गर्नुभयो, त्यो अवस्थामा त्यो गर्नुभयो, त्यो सङ्घर्षमा त्यो सहायता गर्नुभयो, यसरी म सहायता नपाएको भए कुन अवस्था हुन्थेँ भनेर उहाँलाई हामीले धन्यवाद दिनु, उहाँको बढाइ गर्नु, अझै उहाँलाई मनपर्दो कामहरू गर्नु अति नै आवश्यक छ प्रियहरू, जुन दाउदले गरे। हालेलुया। यसले गर्दा प्रियहरू, व्यवस्था 28 को 1 र 2 भनेको छ, यदि तिमीहरूले परमेश्वरको आवाज सुन्यौ भने, उनको आज्ञा सुन्यौ भने, उनको आज्ञा र आदेशलाई ध्यान दिएर होसियारी भएर सुन्यौ र पालन गर्यो भने, मान्यो भने पृथ्वी भएका सबै मानिसहरूमा तिमीहरू स्थिर हुनेछौ, उत्साह हुनेछौ, अरूभन्दा बढी आशिष, प्रभावशाली, शक्तिशाली, धन मान शिरमा हुनेछौ, अधिकार स्थान हुनेछ भनेर भन्नुभएको थियो। इजरायलीले जो पालन गरे शिर भए, अरू जति धेरै आशिष भए, प्रिय धेरै माथिल्लो स्थान भए, प्रिय अहिले पनि त्यो आशिष छन्। अनि उहाँको भएर मान्यको आदेशहरू पालन गरेको जीवनमा, उहाँको वचनलाई होसियारीबाट पालन गरेको जीवनमा आज पनि त्यही आशिष, त्यस्तै उन्नति, समृद्धि, सिटुप्पो हुने अधिकार, सामर्थ्य अहिले तयार पार्नुभएको छ प्रियहरू। तर हामी होसियारी भएर आवाज आदेशमा चल्नु चाहिँ हेरे नै महत्त्वपूर्ण कुरा छ। तयार हौँ। आमेन। अनि व्यवस्था 11 भन्नुभयो, परमेश्वर तिमीहरूको हातको काममा, परिश्रममा, तिमीले हरेक कुरामा तिमीहरूलाई प्रशस्त उन्नति, एबन्डन्ट प्रस्पेरिटी, अझ इङ्ग्लिसमा भन्छ ओभरफ्लोइङ प्रस्पेरिटी, ओभर हेल्पिङ प्रस्पेरिटी, एडक्वाइड प्रस्पेरिटी, प्लेन्टी प्रस्पेरिटी, एबन्डन्ट प्रस्पेरिटी, परमेश्वर तिमीहरूका सबै काम योजनाहरूमा प्रशस्तै समृद्धि उन्नतिले परिपूर्ण बनाऊ भनेर व्यवस्था 28:11 लेखिएको छ। अनि त्यो आशिष परमेश्वर इजरायलहरू दिनुभयो। उहाँको भय मान्दै गर्दा, उहाँको अगुवाईमा चल्दै गर्दा, उहाँको आदेशहरूलाई होसियार गरेर पालन गर्दै गर्दा ती धेरै प्रशस्त उन्नतिहरू इजरायलहरूको जीवनमा ओर्ली आए, उनीहरूले अनुभव गरे अनि स्वर्गका परमेश्वरलाई अझै बढी बढाउ महिमा गरे। आमेन। प्रिय तपाईँ मैले पनि परम प्रभुलाई साँच्चै नै हृदय गहिराईबाट मलाई होसियार भएर आदर गर्दै जाउँ, उहाँको आदेशहरूमा होस पुऱ्याएर पालन गऱ्यौँ भने प्रियहरू जुन आशिष उहाँले इजरायलहरू दिनुभयो, उहाँको भय मान्नेहरू दिनुभयो, त्यही प्रशस्त उन्नति समृद्धि हरेक क्षेत्रमा तपाईँ र मलाई पनि दिनुहुनेछ। आमेन। हालेलुया। कसैलाई महिमा होस् प्रियहरू। अनि यसरी भन्दछ हितोपदेश 10:22 भन्छ, परमप्रभुको आशीषले धन सम्पत्ति ल्याउँछ, तपाईँलाई भन्नु सक्नुहुन्न। ब्लेसिङ अफ द लर्ड मेक्स अस रिच, ब्लेसिङ अफ द लर्ड मेक्स मी रिच, ही नो सरो विथ इट। परमेश्वरको आशीषले तपाईँ र मलाई धन सम्पत्ति ल्याउँछ, थप्नुहुन्छ उहाँले, अनि दुःख थप्नुहुन्न। आमेन। अनि हितोपदेश 13:22 भन्छ, असल मानिसले आफ्ना पैतृक सम्पत्ति नाति पराजुलाई छोडिराख्छ, तर पापीहरूले कमाएको धन, अधर्मीहरूले कमाएको धन धर्मीहरूलाई थुपारिएको छ।
परमेश्वरको आदर गर्ने, वचन पालन गर्ने, परमेश्वरलाई खुसी तुल्याउने, यो संसारमा स्वर्गको पद्धतिमा जिउने परमेश्वरका धर्मीजनहरूलाई पापीहरूले कमाएका उद्धार नपाएका मान्छेले कमाएका धन सम्पत्तिहरू मैले थुपारेर राखेको धन आफूले ल्याउनुहुन्छ। प्रियहरू यो परमेश्वर वचनको सत्यताले भनेको कुरा यो कुरा हुनेछ। हालेलुया। त्यस कारणले प्रियहरू हामी तयार बनौँ अनि परमेश्वरको महिमा गरौँ। हालेलुया। प्रियहरू यसरी म भन्न चाहन्छु प्रियहरू उत्पत्ति 1:27 उत्पत्ति 1:27 हामी हेर्छौँ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूप बनाउनुभयो र मैले अधिकार दिनुभयो। 28 भन्नुहुन्छ फल्दै आदम र हव्वालाई उहाँले बनाउनु भयो, आशिष दिनुभयो र भन्नु फल्दै फुल्दै वृद्धि हुँदै, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जा। त्यसलाई आफ्नो बसमा आकाशका पक्षीहरू, जमिनका प्राणीहरू, चल्लो गरेको प्राणीको अधिकार गर। अनि आकाशको पक्षी अनि आकाशको व्यापार अधिकार गर्ने, अनि चल्लो गर्ने प्राणी जमिनको भनेको जमिनको व्यापार, अनि पानीमा माछा भनेको चाहिँ समुद्रको व्यापारमा राज्य गर। प्रियहरू जल, थल, हावा यो तीन क्षेत्रमा राज्य गरेको, उन्नति गरेको, अधिकार गरेको, डोमिनेट गरेको परमेश्वर तपाईँलाई चाहनुहुन्छ। यसको लागि हामीले परमेश्वरसँग घनिष्ठ हुनुपर्छ, उहाँलाई मन पर्दो काम, उहाँका वचनहरूलाई होस पुऱ्याएर पालन गर्नुपर्छ र परमेश्वरबाट एक्स्ट्राअर्डिनरी सुपरनेचरल विजडम अचम्मको बुद्धि, संसारको बुद्धि होइन, नासुने बुद्धि होइन, स्वर्गको अचम्मको बुद्धि हामीले माग्नुपर्छ। किन बुद्धिद्वारा हामी स्वर्गीय बुद्धिबाट काम गर्छौँ। संसारको बुद्धिले घुँडाटेको छ, संसारको बुद्धिले ईश्वरीय बुद्धि भएकालाई ईश्वरीय बुद्धिलाई आदर झुक्नुपर्छ, आदर गर्नुपर्छ। अनि त्यसपछि राज्य गर, अनि अधिकार र राज्य हेर्नुपर्छ, डोमिनेट अनि ग्रेस राज्य गर भनेको छ। प्रियहरू फल्दै फुल्दै पृथ्वीभरि अधिकार गर भनेको यो त्यो अधिकारको लागि ईश्वरीय बुद्धि, ईश्वरीय घनिष्ठता हामीमा चाहिएको छ। प्रियहरू त्यसले हामी तयार बनाउँ। आमेन। र प्रियहरू हामी हेर्न सक्छौँ यो समय 1 तिमोथी 6:17-18 म पढ्न चाहन्छु। प्रियजनहरू यहाँबाट पनि हामी केही वचनहरू हेरौँ र हामी उत्साहित हौँ। आमेन। हालेलुया। आउनुहोस् 1 तिमोथी 6:17 यस संसारका धनीहरूलाई घमण्डी नहुने आज्ञा देऊ र अनिश्चित सम्पत्तिमा होइन, तर हामीलाई हरेक थोक प्रशस्तसँग उपभोग गर्न दिनुहुने परमेश्वरमाथि तिमीहरूले आशा राख्नु। तिनीहरूले असल कार्य गरून् र असल कामहरूमा धनी, उदारचित्त र दानी हो। यसरी आफ्नै लागि भविष्यको असल जग बसाल्न सकुन्, ताकि तिनीहरूले त्यो जीवन पगिराखुन् जो साँच्चै नै जीवन हो। आमेन। प्रियहरू संसारका धन सम्पत्ति भएका मानिसहरूलाई यहाँ पाउल प्रेरितले पवित्र आत्माको प्रेरणामा परमेश्वरको इच्छा अनुसार धनमा घमण्ड गर्ने होइन, अनिश्चित सम्पत्तिमा घमण्ड गर्ने होइन, तर धनलाई दान दियो, गरिबहरूलाई बाँड, सुसमाचार लगानी गर, मण्डली बढाउन उपयोग गर, मण्डली भवन बनाऊ, जग्गा किन, पास्टर सेवकहरूलाई सहायता पुर्याऊ, सेवकाईमा साथ देऊ, सपोर्ट गर। अनि धन सम्पत्तिमा होइन, तर हरेक थोक प्रशस्त उन्नति समृद्धिमा भोग दिनु भने परमेश्वरमा चाहिँ आशा राख्नु, धन सम्पत्ति आशा राख्ने होइन। तिनीहरूले असल कार्य गरून्, उदारचित्तले दान दिउन्, दानी हुन्, असल काम गरून्, सुसमाचार लगानी गरून्, पास्टरहरूको घर बनाइदिउन्, मण्डली भवन बनाइदिउन्, पश्चातमा दान दिउन्। सुसमाचार धन चाहिन्छ, धन बिना कसरी काम हुन्छ, कसरी हामी प्रचार जाने, कसरी हामी खर्च गर्ने, कसरी हामी मण्डली किन्ने, भवन बनाउने, कसरी जग्गा किन्ने। चाहिन्छ धनले परमेश्वरको राज्यमा ठुलो प्रभाव, धन आफ्नै कुरा, धनले परमेश्वरको राज्यमा ठुलो एउटा आत्मा बचाए पनि, हजारौँ आत्मा बचाए पनि यसले प्रभाव, धनको आवश्यकता पर्छ, यसले त्यसको आवश्यक छ। त्यस कारणले गर्दा लगानी गर। निश्चय जब हामी प्रभुको राज्यमा लगानी गर्छौँ, पास्टर सेवकलाई दान दिन्छौँ, सेवकाईमा सहायता पुर्याउँछौँ, प्रियहरू सपोर्ट गर्छौँ, अनि हामीले परमेश्वरले गरेका हुन्छौँ। परमेश्वरको काम बढ्छ अनि परमेश्वरले हाम्रो जीवन इनाम दिनुहुन्छ, प्रशस्त थोकहरू, उन्नतिहरू गर्न दिनुहुन्छ। आमेन। थोक इच्छाहरू। अनि हितोपदेश साथै कहिले भन्छ परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँले धन दौलतले भरिपूर्ण पार्नुहुन्छ, तपाईँ र मेरो भण्डार, धनका भण्डारलाई उहाँले भर्नुहुन्छ। आमेन। हितोपदेश साथै एकामा लेखेको छ परमप्रभुले उहाँलाई हामी प्रेम गर्ने भएको हुनाले उहाँलाई प्रेम गर्नेहरूलाई धन सम्पत्तिले भरिपूर्ण पार्नुहुन्छ, तपाईँ मेरा भण्डारहरू उहाँले भर्न जानुहुन्छ र भर्नुहुनेछ। प्रभुको वचन पुरा हुन्छ, विश्वास गरौँ, प्रार्थना गरौँ, प्रभुलाई आदर गरौँ। प्रियहरू वचन तपाईँको जीवनमा पुरा भएको छ। आमेन। हुन्छ प्रियहरू, मैले वचनहरू बोलेको छु, तपाईँलाई कस्तो लाग्यो? परमेश्वरको आशीषले हामीलाई उन्नति ल्याउँछ। ब्लेसिङ अफ द लर्ड इम्पावर अस टु प्रोस्पर। परमेश्वरको आशीषले तपाईँ र मलाई
उन्नति गराउन सामर्थ्य दिन्छ भन्ने विषय मैले बोलेँ। परमेश्वरको धर्मशास्त्रबाट प्रियहरू यो वचन सुनेर तपाईँलाई आशिष मिलेको छ, उत्साह मिलेको छ, तपाईँलाई अनुग्रह मिलेको छ भने प्रियहरू, तपाईँ हामीलाई हाम्रो सेवाई मनपर्छ भने हामीलाई प्रेम गर्नुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, बेलायकन सेयर गर्नु होला र पार्टनरसिप हातेमालो साझेदारी पनि गर्नु होला भने विनम्र अनुरोध चाहन्छु। यदि तपाईँहरूसँग प्रार्थना विषय भने कमेन्ट बक्समा लेखेर कमेन्ट र प्रार्थना विषय पठाउनु होला भने अनुरोध गर्न चाहन्छु। गड ब्लेस यु। धन्यवाद पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, जुन वचनको खण्डबाट बोलेको छ यीशु परमेश्वर सुन्ने छोराछोरीहरूलाई आशिष दिनुहोस्, उहाँको जीवनमा उन्नति, सफलता, प्रगति प्रकट गर्नु आफ्नो काम गर्नुहोस्, उहाँलाई जुटाउनुहोस्, उहाँलाई चलाउनुहोस्, प्रयोग गर्नुहोस्, त्यो महिमा भएको होस् र उहाँलाई प्रशस्त आशिष दिनुहोस्, नाम उच्च भएको होस्। धन्यवाद दिन्छ यीशु ख्रीष्टको शक्तिशाली नाम। आमेन। गड ब्लेस यु।